हेलो एभ्रिवान, आज हामी फेरि जेड टेस्ट नै पढ्छौँ र तपाईहरुलाई थाहा छ यो लेक्चर भनेको हाम्रो टोटली मास्टर डिग्रीको लागि छ र यो मास्टर डिग्रीमा पनि एमपीए र एमबीएस को लागि स्पेशली छ। हुन त अरु फ्याकल्टीहरुमा पनि यसले काम दिन्छ टेस्टिङ अफ हाइपोथेसिसले, तर स्पेशली हामी कसको क्वेशन्सको बेसमा गर्दै छौं भने एमपीए र एमबीएस को स्टुडेन्टको लागि यो बेनिफिशियल हुन्छ। त्यो स्टुडेन्ट सेमेस्टर होस् अथवा प्राइभेट होस् अथवा इयरली होस्, जेसुकै भए पनि त्यहाँ तपाईको यो लेक्चरले काम दिन्छ भन्न खोजेको हो। र यो टेस्टिङ अफ हाइपोथेसिसमा यो तेस्रो लेक्चर हो। फर्स्ट लेक्चरमा हाइपोथेसिसको इन्ट्रोडक्सन पार्ट बारे पढेका छौं। हाइपोथेसिस कति टाइप्सको हुन्छ र कतिवटा हाइपोथेसिस हामीले पढ्नु पर्ने हुन्छ र त्यति बेला नै मैले कुरा गरेको छु जेड टेस्ट, टी टेस्ट र एफ टेस्ट, काई स्क्वायर टेस्ट भनेको यति हाइपोथेसिस पढ्नु पर्ने हुन्छ र जेड टेस्टमा मैले 4 वटा टेस्ट पढ्नु पर्छ भनेर भनेको छु र तपाईको 4 वटा टेस्ट मध्ये जुनसुकै टेस्टबाट क्वेशनहरु सोधिराखेको छ हैन। र 4 वटा टेस्ट मध्ये सिंगल जेड टेस्टको सिंगल मिनको मैले भनेपछि अहिलेसम्म 2टा भिडियो आएको छ। एउटा इन्ट्रोडक्सन पार्ट र अर्को हामी के सुरु गरेका छौं जेड टेस्टको सिंगल मिनको टेस्ट हामी दोस्रो लेक्चरमा हामीले राखेका छौं र त्यो पनि तपाईले हेर्नु होला है। भनेको इन्ट्रोडक्सन पार्ट सबै हाइपोथेसिसको लागि हेर्नु पर्ने भयो र जेड टेस्टको सिंगल मिनको प्रब्लमबाट हामी गरिसकेका छौं भनेको 2टा भइसकेको छ। र आज थर्ड लेक्चरमा हामी जेड टेस्ट नै गर्छौं। भनेको मैले कतिवटा भनेको छु भने जेड टेस्ट 4 वटा टेस्ट छ। सिंगल मिन, डबल मिन, सिंगल प्रोपोर्सन, एउटा प्रोपोर्सन र डबल प्रोपोर्सन, 2टा प्रोपोर्सनको कुरोहरु छ र सिंगल मिनको कुरो गरेका छ। आज हामी के पढ्छौं भने जेड टेस्टकै कुन टेस्टको जेड टेस्टकै हामीले के गर्छौं भने 2 मिन्सको प्रब्लम पढ्छौं। 2 मिन्स 2टा मिनको प्रब्लम पढ्छौं। जेड टेस्टको 2 मिन्सको प्रब्लम पढ्छौं। अलिकति तपाईलाई मैले पछाडीको कुरोहरु भन्न खोज्दै छु। तपाईले जेड टेस्टमा हामीले के भनेको छ भने यदि जेड टेस्ट कसरी हो स्याम्पल साइज हेर्छौं कुनै पनि प्रब्लममा भनेको इच एन्ड एभ्री प्रब्लममा स्याम्पल साइज दिएको हुन्छ र त्यो स्याम्पल साइजबाट हामी जेड टेस्ट हो कि टी टेस्ट हो भन्ने कुरो छुट्याउँछ। र यदि स्याम्पल साइज n को भ्यालु 30 भन्दा बढी छ भने त्यो जेड टेस्ट हुन्छ र यदि जेड टेस्ट हो भने अब कुन टेस्ट हो जेड टेस्टमा 4 वटा टेस्ट छ। जेड टेस्टमा 4 वटा टेस्ट छ र जेड टेस्टमा 4 वटा टेस्ट मध्ये सिंगल मिन जुन पढिसकेका छौं तपाईले हेर्दाखेरि के हेर्नु होला भने जेड टेस्ट बाइ रामबाबु यादव लेख्नुभयो भने ठ्याक्क तपाईको युट्युबमा भेटिन्छ है त। भनेको सिंगल मिन पढ्यो, इन्ट्रोडक्सन पार्ट सबैको लागि पढ्यो भनेको जेड टेस्टमा 4 वटा टेस्ट हुन्छ र 4 वटा टेस्ट मध्ये एउटा टेस्ट हामी सिंगल मिनको पढिसकेका छ। आज के पढ्छौं भने 2 मिन्सको भनेको जेड टेस्टको दोस्रो भिडियो यो। जेड टेस्टकै लागि भन्नुहुन्छ भने यो दोस्रो भिडियो हो र आज हामी पढ्छौं 2 मिन्सको प्रब्लम र 2 मिन्सको प्रब्लमबाट कसरी क्वेशनहरु सोधिराखेको छ भन्ने कुरो गर्छौं। तर त्यो भन्दा पहिला यो जेड टेस्टकै प्रब्लम हो भने कसरी चिन्छ भन्ने कुरो तपाईलाई मैले फर्स्ट इन्ट्रोडक्सन भनेको फर्स्ट लेक्चरमा मैले भनेको छु। यदि स्याम्पल साइजको भ्यालु कति छ 30 भन्दा बढी छ भने मात्रै जेड टेस्ट हुन्छ है त। यदि त्यो भन्दा कम छ अथवा 30 छ भने त्यो टी टेस्ट हुन्छ र टी टेस्टको अहिले हामी कुरा गर्दैनौं, हामी पछि गर्छौं है त। अब सिंगल मिनमा हामीले के हेर्यो भने सिंगल मिनमा एउटा एक्स बार हुन्छ, अर्को म्यू हुन्छ है। नोटेशन्समा तपाईलाई सम्झिनु पर्ने जति पनि नोटेशन्सहरु छ फर्स्ट भिडियोमै छ भनेको फर्स्ट भिडियो नहेरिकन तपाईले सेकेन्ड अथवा फर्स्ट अथवा थर्ड बुझ्नु हुन्न। त्यही भएर फर्स्ट भिडियो हेर्नु होला। टेस्टिङ अफ हाइपोथेसिस इन्ट्रोडक्सन पार्ट भाइ रामबाबु यादव लेख्नुभयो भने त्यो युट्युबमा तपाईले भेटाउनुहुन्छ है त। ल अथवा भन्नेपछि के हो भने सिंगल मिनको एक्स बार एउटा हुन्छ, एउटा स्याम्पल मिन हुन्छ, एउटा पपुलेसन मिन हुन्छ। एउटा स्याम्पल मिन हुन्छ, अर्को के हुन्छ पपुलेसन मिन हुन्छ भन्ने कुरो के गरेका छौं सिंगल मिनमा गरेका छौं। डबल मिनमा के गरेका छौं भने अब तपाईले यो ठान्ने हैन कि सर यहाँ पनि त 2टा मिन छ त, स्याम्पल मिन भए पनि पपुलेसन मिन भए पनि 2टा मिन भयो नि त। हो यहाँ 2टा मिन छ तर सिंगल र डबल मिनको कुरो के को बेसमा गर्छौं भने सिंगल र डबल मिनको कुरो हामी स्याम्पलको बेसमा गर्छौं। यदि स्याम्पलको एउटा मिन छ भने सिंगल मिनको प्रब्लम हो, स्याम्पलको 2टा मिन छ भने डबल
मिनको प्रब्लम हो भन्ने कुरो बुझ्नु पर्यो। भनेपछि टु मिन्स प्रब्लममा तपाईले कसरी चिन्ने हो हैन, आखिर त हामीले यहाँ क्वेशन लेखिसकेपछि चिन्छौँ मजाले, तर त्योभन्दा पहिला मैले तपाईलाई अलिकति यसको बारेमा बुझाउन खोजेको र यसको सेटिङको बारेमा पनि मैले भन्न खोजेको। तपाईको यहाँ के हुनु पर्यो, टु मिन्समा टु स्याम्पल्स हुनु पर्यो। के हुनु पर्यो, गिभनमा टु स्याम्पल्स हुनु पर्यो, टु स्याम्पल्स हुनु पर्यो, दुईटा स्याम्पल हुनु पर्यो, दुईटा जसको साइज 30 भन्दा बढी हुनै पर्छ। भनेको दुईटा स्याम्पल भनेको 30 भन्दा बढी स्याम्पल साइज भएन भने तपाईको त्यो त जेड टेस्ट हुँदैन हो त। भनेको दुईटा स्याम्पल, हेर्नुस् टु स्याम्पल र स्याम्पल साइजमा फरक छुट्याउनु होला है त, नत्र भने फेरि तपाईले यहाँ कहिले 30 भन्छ कहिले 2 भन्छ, यो हैन। दुईटा स्याम्पल जस्तै ट्यु युनिभर्सिटी भयो, एउटा पपुलेसन भयो, ट्यु के भयो एउटा पपुलेसन भयो, यसबाट दुईटा स्याम्पल निकाल्यो। के त, एउटा निकाल्यो साइन्स स्टुडेन्ट र अर्को म्यानेजमेन्ट स्टुडेन्ट निकाले जस्तै यो म्यानेजमेन्ट र साइन्स के हुने भयो त, दुईटा स्याम्पल हुने भयो र ट्यु के हुने भयो त, पपुलेसन हुने भयो। अब यो साइन्सको पनि स्टुडेन्ट छ भने 60 छ र यसको कति छ 65 छ। यो कुरो गर्न खोजेको, यो दुईटा स्याम्पल भनेको एउटा साइन्स अर्को म्यानेजमेन्ट भनेको यो दुईटा कति भयो त, यो दुईटा स्याम्पल भयो, यसको साइज कति भयो, एउटाको 60 अर्कोको 65 भनेको यो त 30 भन्दा बढी नभइकन जेड टेस्टमा जाँदैन हैन। तर टु मिनको प्रब्लममा के देखियो भने यहाँ दुईटा स्याम्पल देखियो है, टु स्याम्पल्स हुनु पर्यो। अब पपुलेसन कतिवटा हुनु पर्यो, पपुलेसन एउटा भए पनि भयो दुईटा भए पनि भयो, स्याम्पल दुईटा हुनै पर्यो, पपुलेसन एउटा भए पनि भयो दुईटा भए पनि भयो है त। टु स्याम्पल्स either from same common population or two different populations। यो भन्न खोजेको के हो भने यहाँ हेर्नुस्, तपाईले योलाई फोकस गर्नु हो, दुईटा स्याम्पल हुनै पर्छ, पपुलेसन एउटा होस् अथवा पपुलेसन दुईटा होस्। एउटा कन्डिसन यो भयो, अर्को कन्डिसन यसरी पनि तपाईले लिन सक्नुहुन्छ। एउटा कन्डिसन यो भयो, अर्को तपाईलाई मैले बुझाउन खोजेको के भने ट्यु भयो, यो एउटा पपुलेसन भयो, अर्को क्यु भयो, यो एउटा पपुलेसन। ट्युबाट साइन्सको स्टुडेन्ट लियो है र क्युबाट म्यानेजमेन्टको स्टुडेन्ट लियो है त। अब यो ट्युबाट साइन्स क्युबाट म्यानेजमेन्ट, स्याम्पल त यहाँ पनि दुईटा हुने भयो, तर यहाँ पपुलेसन पनि फरक भयो नि त, पपुलेसन यहाँ दुईटा हुने भयो है। यहाँ पपुलेसन एउटै, ट्यु युनिभर्सिटीलाई नै हामी पपुलेसन भनेको थियौँ र अब तपाईले कसैलाई कन्फ्युजन होला सर पपुलेसनकै कुरो बुझ्नु मैले बुझिया छैन भने तपाईले पपुलेसनको कुरो बुझ्नको लागि फर्स्ट भिडियो हेर्नै पर्छ, त्यहाँबाट तपाईलाई प्रश्न हुन्छ स्याम्पल र पपुलेसन के हो भन्ने कुरो है त। ल भनेपछि एउटा यो कन्डिसनमा पनि टु मिन्स प्रब्लम भयो, योमा पनि टु स्याम्पल प्रब्लम भयो अथवा टु मिन्स प्रब्लम भयो भन्न खोजेको है। यहाँ पनि दुईटा स्याम्पल, यहाँ पनि दुईटा स्याम्पल, तर यहाँबाट पपुलेसन एउटा, यहाँबाट दुईटा पपुलेसन भनेको यो केस हुन सक्छ अथवा यो केस हुन सक्छ केमा त टु मिन प्रब्लममा। ल भनेपछि टु मिन्स भयो टु स्याम्पल्स आइदर फ्रम सेम कमन पपुलेसन अथवा टु डिफरेन्ट पपुलेसन भन्न खोजेको यही हो। यो कुरो तपाईले बुझ्नु पर्यो, हैन भने तपाईले सिम्पल फर्ममा के बुझ्न सक्नुहुन्छ, तपाईले के बुझ्न सक्नुहुन्छ भने एउटा x1 बार दिएको हुन्छ एन्ड x2 बार दिएको हुन्छ, दुईटा स्याम्पल मिन दिएको हुनुपर्छ। पपुलेसन मिन भए पनि नभए पनि स्याम्पल मिन चाहिँ दुईटा हुनै पर्यो। यो तर सिंगल मिनमा हामी x बार र म्यू को कुरो गरेको थियौँ, एउटा पपुलेसन र अर्को स्याम्पलको कुरो गरेको थियौँ, तर यहाँ दुईटै स्याम्पलको कुरो गरेको छ है। ल तपाईलाई अब सिंगल र डबलमा अलिकति यहाँ मैले तपाईलाई छुट्याएँ, तपाईले कुरा बुझ्न सक्नुहुन्छ है त। भनेको x1 बार एन्ड x2 बार हुनु पर्यो। अर्को के हुनु पर्यो भने तपाईको यदि दुईटा पपुलेसन छ भने है, दुईटा पपुलेसन छ भने दुईटा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुन सक्छ। दुईटा पपुलेसन छ भने सिग्मा 1 हुन सक्छ एन्ड सिग्मा 2 हुन सक्छ है, यो पनि हुन सक्छ। हैन भने यदि एउटा पपुलेसन
स्ट्यान्डर्ड एउटा पपुलेसन छ भने यदि स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने के हुन सक्छ सिग्मा मात्रै हुन सक्छ एउटा मात्रै हुन सक्छ एउटा पपुलेसन एउटा स्ट्यान्डर्ड डेभिएसन हुन सक्छ दुईटा पपुलेसनबाट दुईटा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुन सक्छ अथवा भेरिएन्स पनि हुन सक्छ स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स पनि हुन सक्छ भन्न खोजेको भनेपछि सिग्मा स्क्वायर एन्ड सिग्मा 2 स्क्वायर पनि हुन सक्छ यो त भयो के को बेला यदि पपुलेसन प्यारामिटर्स दियो भने यो हुन सक्छ पपुलेसन दियो भने यो हुन सक्छ यदि पपुलेसन दिएको छैन स्याम्पल दिएको छ भने के हुन सक्छ दुईटा स्याम्पलबाट एउटा के हुन सक्छ S1 हुन सक्छ एन्ड S2 हुन सक्छ अथवा S1 स्क्वायर हुन सक्छ एन्ड S2 स्क्वायर हुन सक्छ मैले तपाईलाई भनेको छु सिंगल मिनमै तपाईले जेड टेस्टको सिंगल मिनमै हेर्नुहुन्छ भने सिग्मा र S मध्ये एउटा हुन्छ अथवा सिग्मा स्क्वायर र S स्क्वायर मध्ये एउटा हुन सक्छ भनेको पपुलेसन तिरको भयो भने यो हुन सक्छ स्याम्पल तिरको भयो भने यो हुन सक्छ अब यो केसमा टु मिन प्रब्लममा के देखियो भने पपुलेसन भयो भने दुईटा हुन सक्छ अथवा एउटा हुन सक्छ त्यतिखेर दुईटा भयो भने यो एउटा भयो भने यो है अब स्याम्पल अथवा पपुलेसन नभएर स्याम्पल तिरको पार्ट हुन सक्छ स्याम्पल तिरको पार्ट भयो भने स्ट्यान्डर्ड डेभिएसन हुन सक्छ दुईटा अथवा दुईटा के हुन सक्छ भेरिएन्स हुन सक्छ भनेको S1 एन्ड S2 हुन सक्छ अथवा S1 स्क्वायर एन्ड S2 स्क्वायर हुन सक्छ भन्न खोजेको यो कतिखेर त यदि स्याम्पल पार्ट दिएको छ मात्रै पपुलेसन पार्ट दिएको छैन भने यो केस हुन सक्छ है अझ पनि यसलाई हामीले के कुरो बुझ्नु पर्यो भने अझ पनि मैले क्वेशन लेखाउँदाखेरि तपाईले अझ पनि प्रश्न बुझ्नुहुन्छ अहिले नहातिनुस् चिने पनि नचिने पनि तपाईले सिम्पल भाषामा अहिले यति मात्रै बुझ्दा हुन्छ सिंगल मिनमा एउटा स्याम्पल डबल मिनमा दुईटा स्याम्पल हुन्छ त्यति कुरो बुझ्नुस् यो बुझे पनि नबुझे पनि केही फरक पर्दैन तपाईलाई जब म प्रब्लम गराउँछु त्यसपछि तपाई बुझ्न सक्नुहुन्छ है त भनेको x1 बार र x2 बार हुन्छ यति कुरो भयो ल अब टु मिन को प्रब्लम हो तपाई जेड टेस्ट हो त्यो पनि चिन्नुभयो स्याम्पल साइजबाट र दुईटा स्याम्पल छ भनेपछि यसमा दुईटा स्याम्पल छ भने के हुन सक्छ n1 एन्ड n2 हुन सक्छ हो नि दुईटा स्याम्पल त यही हो नि त त्यहाँ एउटा स्याम्पलमा n थियो या दुईटा सिम्पल n1 र n2 हुन सक्छ र यसको साइज दुईटैको सेम पनि हुन सक्छ अथवा डिफरेन्ट पनि हुन सक्छ भन्ने कुरो छ हैन भने यो नबुझ्नुस् अहिले केही फरक पर्दैन दुईटा स्याम्पल मात्रै छ भनेर बुझ्नुस् है अब यो भयो भने हामी सेटिङमा के गर्छौं सेटिङमा हामीले यो डबलको हो सिंगलको हो भने सेटिङमा के गर्छौं त्यतातिर जानु पर्यो भनेपछि डबल मिनको सेटिङ तिर गएर डबल मिनको सेटिङ त्यसपछि प्रब्लमतिर ल म बधाई तपाईलाई जेड टेस्ट फर्स्ट भिडियो र सेकेन्ड भिडियो हेर्नु भएको छ भने जेड टेस्टको सल्युसन नै त्यसको सेटिङ हो अथवा सेटिङलाई नै हामी सल्युसन भन्ने गर्छौं भन्ने बुझ्दा भयो है त अब सेटिङमा जेड टेस्टको तपाईलाई थाहा भयो जेड टेस्टको टु मिनको प्रब्लम हो जेड टेस्ट टु मिनको प्रब्लम हो टु मिन्सको प्रब्लम हो भने के गर्नुहुन्छ ल स्टेप 1 मा सम्झिनुस् तपाई आफै भन्नुस् स्टेप 1 मा जुन टेस्ट भए पनि जुन हाइपोथेसिस भए पनि नलको सेटिङ गर्ने भनेर भनेको छु नल हाइपोथेसिस लेख्नुहुन्छ र यहाँ के लेख्नुहुन्छ h0 such that μ1 equal to μ2 लेख्नुहुन्छ के लेख्नुहुन्छ μ1 μ2 लेख्नुहुन्छ यो केमा नल हाइपोथेसिस कसको त हाम्रो जेड टेस्टको सिंगल मिनमा तपाईले μ लेख्नु भएको छ सम्झिनुस् है त अब त्यहाँ μ लेख्नु भएको थियो यहाँ μ1 μ2 जहिले पनि घोके पनि जुनसुकै क्वेशनको लागि यही हुन्छ तर सिंगल मिनमा यहाँ भ्यालु राख्थ्यौ यहाँ डबल मिनमा भ्यालु राख्नु पर्दैन यो घोके पनि भयो है यो घोके μ1 μ2 नै राख्छौं भ्यालु राख्दैनौ ल अब त्यसपछि यसमा वर्डिङ लेख्छौं यहाँ दैट इज भनेर वर्डिङ के लेख्छौं अब मैले भनेको थिए सकेसम्म क्वेशन्सबाट हामीले वर्डिङ निकाल्छौं र त्यही वर्डिङबाट हामीले जे पनि लेख्छौं यदि वर्डिङ छैन भने हामी के गर्छौं हामीलाई यदि वर्डिङ त हुन्छ सबै क्वेशन्समा यदि हामीलाई वर्डिङ आउँदैन भने के लेख्ने टु पपुलेसन मिन्स आर इक्वल भन्दिने यहाँ दैट इज टु पपुलेसन मिन्स आर इक्वल भन्दिने है टु पपुलेसन मिन्स आर इक्वल
यही म्याथमेटिक्सलाई इङ्ग्लिसमा लेखिदिएको टु पपुलेसन मिन्स आर इक्वल। यदि वर्डिङ आएन भने, वर्डिङ आयो भने तपाईँले के गर्नुपर्ने हुन्छ, क्वेसन्स अनुसारको यहाँको वर्डिङ हुन्छ। ल स्टेप 1 मा यो गर्नुहुन्छ। स्टेप 2 मा, स्टेप 2 मा के गर्नुहुन्छ, अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस H1 सच दैट μ1 नट इक्वल टु μ2 लेख्नुहुन्छ। कतिखेर, टु टेलको बेला, टु टेल टेस्टको बेला। यो पनि तपाईलाई लगभग अब 1 टेल 2 टेल हो के हो आइडिया आइसक्नु पर्ने हो है त। अथवा 1 टेलको हो भने μ1 ग्रेटर देन μ2 अथवा μ1 लेस देन μ2। यो भनेको यो 1 टेल हो हैन, 1 टेल मध्ये 1 टेल टेस्ट। अब यो 2 टेल यदि प्रब्लम के को 1 टेल को हो भने यो दुईटा मध्ये एउटा लेख्नु पर्ने हुन्छ, यो दुईटा मध्ये एउटा लेख्नु पर्ने हुन्छ 1 टेल को हो भने। यदि 2 टेल को हो भने यो लेख्नु पर्ने, यो मात्रै लेखिदिँदा भयो। अब यहाँको वर्डिङ के लेख्नुहुन्छ, यसको वर्डिङमा तपाईले यसको वर्डिङमा के लेख्नुहुन्छ, ठ्याक्क यसको नेगेटिभ पार्दिनुहुन्छ। टु पपुलेसन मिन्स आर नट इक्वल है, टु पपुलेसन मिन्स आर, टु पपुलेसन मिन्स आर नट इक्वल भनेर लेखिदिनुहुन्छ है। केही आएन भने यस अथवा यहाँबाट क्वेसनसँग रिलेट गर्नुहुन्छ भने यहाँको नेगेटिभ कुरो यहाँ लेखिदिनु हो है। 2 मा यो भयो, यो कतिखेर यो राइट हो कि लेफ्ट हो, यो राइट हो, मुख कतातिर फर्केको छ, मुख लेफ्टतिर फर्केको छ, यो राइट टेल टेस्ट। यो के हो, राइट टेल टेस्ट है, राइट टेल टेस्ट। अब यो कुन, मुख, मुख फर्केको छ कतातिर, मुख कतातिर फर्केको छ, यसको यसलाई मुख भन्छ है, ओपन भएको मुख कतातिर फर्केको छ, राइटतिर भनेको यो के भयो त, लेफ्ट टेल टेस्ट, लेफ्ट टेल टेस्ट। यसरी सम्झिनुहोस् है, सम्झिन है। ल अब यहाँ दैट इज भने के लेख्नुहुन्छ, फर्स्ट पपुलेसन मिन हो नि त, फर्स्ट पपुलेसन मिन इज ग्रेटर देन सेकेन्ड। यहाँ के लेख्नुहुन्छ, फर्स्ट इज लेस देन सेकेन्ड। यता वर्डिङमा लेखिदिनुहुन्छ, हैन भने क्वेसन्स अनुसार फरक फरक वर्डिङ हुन्छ। भनेपछि के गर्यो, अघि जस्तै जे टेस्टको सिंगल मिन जस्तै फर्स्टमा र सेकेन्डमा त्यही कुरोहरू हुने भयो। अब थर्डमा जाउँ, स्टेप थर्ड, स्टेप 3 पनि त्यही भने भयो। स्टेप 3 मा टेस्ट स्ट्याटिस्टिक्स सच दैट अन्डर एज नो टेस्ट, अघिकै जे टेस्टकै सिंगल मिनको वर्डिङ यो हो है। अब मात्रै चेन्ज हुने भनेको फर्मुला। अब फर्मुलामा के हुन सक्छ, x1 बार माइनस x2 बार, x1 बार माइनस x2 बार, s1 स्क्वायर अपन n1, s2 स्क्वायर अपन n2, s1 स्क्वायर अपन n1, s2 स्क्वायर अपन n2। अथवा x1 बार माइनस x2 बार यो युज गर्छौं, अथवा यो तीनटा फर्मुला मध्ये और लेख्नु भनेको यो के कतिखेर फर्मुला युज गर्छौं, यदि सिम्पल इफ सिम्पल स्ट्यान्डर्ड डेभिएसन, सिम्पल स्ट्यान्डर्ड डेभिएसन और भेरिएन्स गिवन छ भने, भेरिएन्स आर गिवन छ भने, सिम्पल भनेको s1 s2 दियो भने यो फर्मुला युज गर्ने, सिग्मा 1 सिग्मा 2 दियो भने यो फर्मुला युज गर्ने। यदि एउटा सिग्मा दियो, एउटा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दियो अथवा भेरिएन्स दियो भने यो फर्मुला युज गर्ने। त्यति हो, फरक त्यति हो। यो कतिखेर पपुलेसन यो हैन, यो दुईटा फर्मुलाबाट पनि काम चलाउन सकिन्छ, दुईटा फर्मुलाबाट पनि काम, यो नलेखे पनि केही फरक पर्दैन है। त्यो पनि म सिकाइदिन्छु, तर अहिले तपाईले लेख्नुहुन्छ भने यही तीनटै फर्मुला लेख्नुस् है। तपाईले यो दुईटा फर्मुला लेखेर पनि काम चलाउन सकिन्छ। सिग्मा यदि पपुलेसन को दियो, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स दियो भने यो फर्मुला युज गर्ने। यदि सिम्पल स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स दियो भने, s1 s2 दियो भने यो, सिग्मा 1 सिग्मा 2 दियो भने यो फर्मुला युज गर्नुस्। हैन भने फर्मुला तपाईको एउटा अर्को कमन फर्मुला पनि यो आउँछ, यदि एउटा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स छ भने। यो भयो थर्ड स्टेपमा। स्टेप थर्डमा यो भयो। स्टेप फर्स्ट, स्टेप सेकेन्ड, स्टेप थर्डमा मेन भनेको वर्किङ फर्मुला यहाँ चेन्ज भइराखेको हुन्छ। मैले अस्ति पनि भनेको थिएँ अलिअलि चेन्ज हुन्छ है। अब अर्को कुरो यहाँ के गर्नु पर्यो भने तपाईको मेन कुरो यहाँ अब स्टेप 4 मा, स्टेप 3 भयो, स्टेप 4 मा यो मैले मेटेँ है त। ल स्टेप 1 स्टेप 2 स्टेप 3 यसको तल लेख्नुस् स्टेप 4 र स्टेप 5 है। अब स्टेप 3 मा, स्टेप 3 भयो। स्टेप 4 मा के गर्छौं, त्यही गर्छौं, फाइन्ड z tab with help of
लेभल अफ सिग्निफिकेन्स, लेभल अफ सिग्निफिकेन्स, लेभल अफ सिग्निफिकेन्सको हेल्पबाट के निकाल्ने, टेबुलेटेड भ्यालु निकाल्ने, जुन टेबलमा दिएको हुन्छ त्यही है। स्टेप 4 को काम सिद्धियो। स्टेप 5 मा त्यही हो, कम्पेरिजन एन्ड डिसिजन, कम्पेरिजन एन्ड डिसिजन। यो कम्पेरिजन र डिसिजन सबै हाइपोथेसिसको सेम हुन्छ है त। कम्पेरिजन एन्ड डिसिजन सिन्स भनेर लेख्नुहुन्छ है, सिन्स जेड टेबुलेटेड लेख्नुहुन्छ यता, जेड क्यालकुलेटेड लेख्नुहुन्छ यता है। जुन ठुलो छ त्यतैतिर मुख फर्काइदिनुहुन्छ र त्यसको कन्क्लुजन लेखिदिनुहुन्छ। टेबुलेटेड र क्यालकुलेटेडमा कुन ठुलो छ त्यही अनुसारको मुख फर्काउनुहुन्छ। अहिले हामीसँग केही छैन, मैले यसरी लेखिदिएँ। यतिखेर के हुन्छ, हेन्स लेख्नुहुन्छ, हेन्स इट इज नट सिग्निफिकेन्ट, नट सिग्निफिकेन्ट लेख्नुहुन्छ, नट सिग्निफिकेन्ट। यहाँ 0 लाई के गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ, S1 लाई के गरिदिनुहुन्छ, रिजेक्ट गरिदिनुहुन्छ, त्यति हो। यदि टेबुलेटेड भ्यालु ठुलो देखियो भने यहाँ 0 लाई एक्सेप्ट गर्ने, S1 लाई रिजेक्ट गर्ने र व्हिच मिन्स दैट पछि के लेख्नुहुन्छ, जसलाई एक्सेप्ट गर्नु भएको छ त्यसैको वर्डिङ लगेर सार्दिनुहुन्छ, व्हिच मिन्स दैट भनेर। अब कसको वर्डिङ, जहाँ नल हाइपोथेसिसको जे सेटिङमा लेख्नु भएको छ यसलाई एक्सेप्ट गर्नु भएको छ भने यसैको वर्डिङ लगेर जे माथि छ त्यही सार्दिनु, त्यति त हो नि है। ठ्याक्क यदि यतातिर मुख फर्केको छ भने ठ्याक्क यसको उल्टो, इट इज को ठाउँमा इट इज नट को ठाउँमा इट इज सिग्निफिकेन्ट हुन्थ्यो, यस एक्सेप्टेड को ठाउँमा रिजेक्टेड, H1 एक्सेप्टेड, व्हिच मिन्स दैट पछि H1 को। एउटा सम्झिनुहोस्, अर्को आफै हुन्छ। यो सबै हाइपोथेसिसमा यही तपाईँको यो वर्डिङहरू यस्तै हुन्छ, यो केही फरक पर्दैन। यो भयो हाम्रो डबल मिनको प्रब्लमको कुरो। अब डबल मिनको के छ त्यो त बेसिक कुरोहरू अहिलेसम्म मैले गरेँ। अब पहिला क्वेसन्स हेरौँ, क्वेसन हेरिसकेपछि यो डबल हो कि होइन भन्ने क्वेसन हेर्नुहोस्। यहाँ क्वेसनले के भनेको छ भने, अ पोटेन्शियल बायर अफ लाइट बल्ब्स बट 50 बल्ब्स अफ इच अफ 2 ब्रान्ड्स भनेको छ। 50 भनेको छ है, 50 है, डिजिट जे छ त्यसलाई के गर्नु, अन्डरलाइन गरिदिनु है त। पहिला बुझ्नुहोस्, यो इच अफ 2 दुईटा ब्रान्डको 50-50 वटा लाइट बल्ब किन्ने छ, त्यति हो। पहिलो लाइन पढ्दाखेरि अ पोटेन्शियल बायर अफ लाइट बल्ब्स बट यति बल्ब्स अफ इच अफ 2 ब्रान्ड्स है भनेपछि दुईटा ब्रान्डको 50-50 वटा बल्ब किन्ने छ। अब अपन टेस्टिङ दिज बल्ब्स ही फाउन्ड दैट, दुईटा बल्बलाई टेस्ट गर्दा ब्रान्ड ए बाट ब्रान्ड ए ह्याड अ मीन लाइफ अफ यति, मीन लाइफ अफ यति आयो, यहाँ मीन लाइफ आयो एउटा ब्रान्ड ए को आवर्समा, विथ स्ट्यान्डर्ड डेभिएसन पनि आयो। स्ट्यान्डर्ड डेभिएसन कति आयो, विथ स्ट्यान्डर्ड डेभिएसन 180 आवर्स। वेयर एज अ बी ह्याड अ मीन लाइफ अफ यति, बी सँग ब्रान्ड बी छ, यहाँ बी ह्याड मीन लाइफ कति देखियो त, मीन लाइफ यति आयो है, मीन लाइफ यति आएको छ यसमा है, विथ स्ट्यान्डर्ड डेभिएसन। यसको पनि स्ट्यान्डर्ड डेभिएसन छ, यसको पनि स्ट्यान्डर्ड डेभिएसन कति छ, यति छ भने ए र बी को मीन दिएको छ, स्ट्यान्डर्ड डेभिएसनको त्यति दिएको छ ब्रान्ड ए र बी को। प्रश्न भयो त्यसपछि, क्यान द बायर बी क्वाइट सर्टेन दैट 2 ब्रान्ड्स डू डिफर इन क्वालिटी। यो डाटाको बेसमा ब्रान्ड ए र बी को क्वालिटीमा फरक छ कि छैन भनेर टेस्ट गर्नु छ। ब्रान्ड ए र बी को क्वालिटीमा केही फरक छ कि छैन भनेर टेस्ट गरिदिन्छ, यति छ मात्रै। अब गिभनमा यहाँ सल्युसन लेख्नुहुन्छ, सल्युसन लेखेर के लेख्नुहुन्छ, यहाँ गिभन लेख्नुहुन्छ है। त्यसपछि के गर्नुहुन्छ, सेटिङ गर्नुहुन्छ है। मैले यहाँ ठाउँ मलाई भ्याउँदैन, त्यही भएर यो गिभनलाई मैले यतातिर लेखेँ अनि त्यसपछि मैले यता सेटिङ गर्छु है त। तपाईँले के गर्नुहुन्छ, गिभन लेख्नुहुन्छ, त्यसपछि तल सेटिङ लेख्दै जानुहुन्छ है। अब मैले के गरेँ, गिभन यो ठाउँ नभएकोले यतातिर गिभन लेखेँ। गिभनमा के छ हेर्नुहोस्, यहाँ 2 ब्रान्ड छ, ब्रान्ड ए बी गरिदिनुहोस्, ब्रान्ड ए र अर्को के छ, ब्रान्ड बी। सैंपल साइज कति छ हेर्नुस् त, सैंपल साइज चाहियो n1 कति, सैंपल साइज n1 कति त यहाँ त सैंपल साइज n1 कति छ, 50 छ, यो 50। त्यसै गरी अर्को पनि छ
N150 छ भने सेम्पल साइज N150 छ भने अर्को पनि कति छ सेम्पल साइज N2 पनि कति छ N2 कति छ 50 छ। यता पनि लेख्नुस् तपाई सेम्पल साइज ब्र्याकेटमा N2 50 लेख्नुस् है, यस्तै लेख्दिनुस् त्यता। अब मिन छ, अब टेस्टिङ दिज बल्ब्स ही फाउन्ड दैट, टेस्ट गर्यो सेम्पललाई टेस्ट गर्दा मिन भेट्यो, सेम्पल मिनै हो नि त। अथवा दुईटा यहाँ छ दुईटा N1 र N2 भेटिहाल्यो भने हेर्नुस् यहाँ अब यो जुनसुकै क्वेसनमा यो नबुझ्नु सर N1 50 छ भने के N2 पनि 50 हुनै पर्ने हो, हैन जरुरी छैन। N1 50 N2 60 पनि हुन सक्छ, N2 50 पनि हुन सक्छ इन्टु जे होस् 30 भन्दा माथि यो फरक N1 र N2 फरक पनि हुन सक्छ, सेम पनि हुन सक्छ। यो क्वेसनमा N1 N2 सेम छ, त्यति हो, नत्र भने त्यहाँ कन्फ्युजन हुने है त। ल अब यहाँ मिन दिएको छ, सेम्पल मिन x1 बार कति छ, सेम्पल मिन x1 बार कति मिन 1282 आवर्स छ। यस x2 बार कति छ भन्नुस्, x2 बार 180 आवर्स छ। सरी सेम्पल मिन यति ठिकै छ 1280 अनि ठिक छ सेम्पल मिन 1280 एउटाको, अर्कोको मिन 1208 छ, 1208 छ है। अब स्ट्यान्डर्ड यो मिन एउटाको अर्कोको मिन यति। अब स्ट्यान्डर्ड डेभिएसन दिएको छ, यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो कि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो। तपाईलाई मैले क्वेसनमा तपाईलाई के रे जेड टेस्टको सिंगल मिनमै सिकाएको छु। यदि यो मिनसँग स्याम्पलसँग टाँसिएरै आएको छ, ब्रान्ड ए लाई टेस्ट गर्यो मिन भेट्यो यति, स्ट्यान्डर्ड डेभिएसन यति भने टेस्ट स्याम्पलबाट नै आएको छ नि त। यहाँ पपुलेसनको कुरो त केही छैन। तपाईले जेड टेस्टको सिंगल मिन हेर्नुस्, मजाले बुझ्नुहुन्छ है। मैले भन्न खोजेको भने ब्रान्ड ए हैड अ मिन लाइफ अफ यति विथ स्ट्यान्डर्ड डेभिएसन सँगै आएको छ, त्यही भएर यो जे मिन छ नि त्यसैको स्याम्पलको मिन हो भने स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन छ भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन लाई के गर्ने S1 ले गर्दिने, केले डिनोट गर्ने S1 ले। S1 कति 180 आवर्स है। त्यसै गरी S2 कति छ, यहाँ S2 कति छ 94 आवर्स, त्यति हो। स्ट्यान्डर्ड डेभिएसन ए को स्ट्यान्डर्ड डेभिएसन बी को त्यही लेखिदिए। यहाँ पनि यसरी लेखिदिनु होला, यता पनि साइडमा है। यहाँ ठाउँ नभएर मैले सिधै N2 x2 बार र S2 लेखेँ मैले है, यति भयो। लेभल अफ सिग्निफिकेन्स केही दिएको छैन, यो भयो के त गिभनमा। सिधै अब सेटिङमा जाउँ, यसबाट के थाहा भयो दुईटैको स्याम्पल साइज 30 भन्दा माथि छ, जेड टेस्ट हो र यो जेड टेस्ट हो। स्याम्पल साइजबाट थाहा भयो 50 आउने बित्तिकै 30 भन्दा बढी छ, त्यही भएर जेड टेस्ट हो। जेड टेस्ट को सिंगल मिन हो कसरी, दुईटा ब्रान्ड दिएको छ, एउटा ए र अर्को बी, दुईटा स्याम्पल दिने भएकोले यो डबल मिनको प्रब्लम हो भनेर बुझ्नु भयो है। यति कुरो बुझिसकेपछि अब सेटिङमा जानुपर्छ। ल हेर्नुस् यो सेटिङ। अब सेटिङ हेर्नुस्, तपाईले सेटिङमै स्टेप 1 मा के गर्नुहुन्छ है, यो गिभन त्यसपछि तपाईको सेटिङ भनेर लेख्नु होला, अथवा स्टेप 1 स्टेप 2 स्टेप 3 सुरु गरिदिँदा पनि भयो। स्टेप 1 मा के लेख्नुहुन्छ नल हाइपोथेसिस यास 0 सच दैट μ1 इक्वल टू μ2 भ्यालु नराख्ने, झुकिएर पनि 2 डबल मिनको प्रब्लममा भ्यालु नराख्ने, त्यति हो। μ1 इक्वल टू μ2 लेखिदिने, सिधै वर्डिङमा लेखिदिने, दैट इज भनेर वर्डिङ सुरु गरिदिनुस्। दैट इज के लेख्नुहुन्छ, के टेस्ट गर्न भनेको छ, वर्डिङ जहिले पनि तल तल लुकेर बसेको हुन्छ। के भनेको छ हेर्नुस्, can the buyer be quite certain that two brands do differ in quality, के दुईटा ब्रान्ड क्वालिटीमा डिफर छ भने के नलले फरक कुरो गर्छ गर्दैन, जहिले पनि नलले न्यूट्रल कुरो गर्छ भनेको two brands do not differ in quality। अथवा यसरी लेख्नु two brands do not differ in quality।
two brands do not differ in क्वालिटीमा डिफर छैन। यो एउटा वर्डिङ भयो। अर्को तपाईले वर्डिङ के लेख्न सक्नुहुन्छ, दैट इज भनेर टु ब्रान्ड्स आर सेम इन क्वालिटी। अर्को तपाईले वर्डिङ के बनाउन सक्नुहुन्छ, टु ब्रान्ड्स आर सेम इन क्वालिटी भनेर पनि लेख्न सक्नुहुन्छ है। सेम को फरक छैन भने सेन्स आउनु पर्यो केमा त, नलमा। दैट इज टु ब्रान्ड्स डु नट डिफर इन क्वालिटी भनेको सेम इन क्वालिटी लेख्दिनुस् अथवा डु नट डिफर इन क्वालिटी भनेको फरक छैन, दुईटै सेम हो, दुईटै एउटै हो, केही छैन भन्ने कुरो नलले दिन्छ नि त, न्युट्रल कुरो गर्छ। यो भयो है। ल अथवा तपाईलाई केही लेख्न आयो भने टु पपुलेसन मिन्स आर इक्वल, टु पपुलेसन मिन्स आर नट डिफरेन्ट भने पनि भयो। त्यो त अब त्यसरी लेख्नुहुन्छ भने मार्क्स खासै आउँदैन है। ल स्टेप 2 मा जानुस्। स्टेप 2 मा अल्टरनेटिभ हाइपोथेसिस। अल्टरनेटिभ हाइपोथेसिस अब हेर्नुस्, याट्स वन सच दैट यहाँ के लेख्नुहुन्छ भन्नुस् त, यो वन टेल हो कि टू टेल प्रब्लम हो, वन टेल हो कि टू टेल प्रब्लम हो। त यहाँ वन टेल र टू टेललाई मैले के भनेको छु, यहाँ तपाईलाई छुट्याउनको लागि लेस देन ग्रेटर देन है, इन्क्रिज डिक्रिज, यो कम्परेटिभ वर्ड छ भने वन टेल, कम्परेटिभ वर्ड छैन भने टू टेल। भनेपछि के छ, यहाँ कम्परेटिभ वर्डहरु केही छ, त्यस्तो इन्क्रिज डिक्रिजको कुरो छैन भनेपछि यसमा के भयो त, यो टू टेल भयो। कम्परेटिभ वर्ड भइदिए भयो वन टेल हुन्थ्यो र वन टेल हुँदाखेरि राइट र लेफ्टको कुरो गर्ने हो। यदि त्यही कम्परेटिभ वर्डहरु इन्क्रिज डिक्रिजको कुरो छैन भने यो के भयो, टू टेल भयो। टू टेल भइसक्दा पनि हुँदाखेरि के लेख्नु पर्यो, μ1 नट इक्वल टु μ2, सजिलो हुने भयो। यो तपाईलाई टू टेलको केस भयो, टू टेल है। अब दैट इज भनेर यसै यतै लेख्नुहुन्छ साइडमा, दैट इज के लेखिदिनुहुन्छ यहाँ वर्डिङमा, ठ्याक्क अब यसको उल्टो लेखिदिनुस्। दैट इज टु ब्रान्ड्स डु नट डिफर इन क्वालिटी भनेपछि यहाँ के लेख्नु पर्यो, दैट इज टु ब्रान्ड्स डु डिफर इन क्वालिटी लेखिदिनु पर्यो। त्यही टु ब्रान्ड्स, दैट इज टु ब्रान्ड्स डिफर इन क्वालिटी, डु लेख्नु परेन, टु ब्रान्ड्स डिफर इन क्वालिटी, डिफर इन क्वालिटी लेखिदिनुस्। अथवा यदि यहाँ लेख्नुहुन्छ टु ब्रान्ड्स आर सेम इन क्वालिटी लेख्दाखेरि यहाँ के लेख्नु पर्यो, टु ब्रान्ड्स आर नट सेम इन क्वालिटी अथवा डिफर इन क्वालिटी लेखिदिनु, टु ब्रान्ड्स डिफर इन क्वालिटी लेखिदिनु भयो है। जस्तो यहाँ लेख्नुहुन्छ त्यसैलाई ठ्याक्क अलिकति यसलाई बनाएर त्यसको उल्टो भाषामा लेखिदिनु पर्छ, त्यति हो है। अरु के वन टेल र के रे स्टेप 1 र स्टेप 2 को काम भयो है। यदि वन टेल भएको भए राइट र लेफ्ट हुन्थ्यो र राइट र लेफ्ट हुँदाखेरि तपाईलाई फेरि लफडा बढ्थ्यो, त्यो म अर्को प्रब्लममा सिकाउँछु। ल अब यो भयो, त्यसपछि हामीले के गर्नु पर्यो, अब स्टेप 3, स्टेप 4, स्टेप 5 मा गएर कम्पेरिजन र डिसिजन लेख्नु पर्यो। त्यो अब के गर्छु म, यहाँ ठाउँ छैन, त्यही भएर तपाईले के गर्नु होला, अब स्टेप 3 तपाईले यता, त्यसैगरी स्टेप 4 यता है, स्टेप 5 यहाँ लगातार लेख्दै जानु होला। मैले यहाँ ठाउँ नभएर मैले मेटेर अब स्टेप 3 मा टेस्ट स्टैटिस्टिक्स such that under H0 test statistics is given as भनेर लेख्नुस्, given by फर्मुला लेखिदिनुस्। अब z क्याल्कुलेटेड, अब हेर्नुस् फर्मुला दुईटा छ हामीसँग, दुई तीनवटा फर्मुला लेखेको छु मैले, के त x1 बार माइनस x2 बार, s1 स्क्वायर अपन n1 s2 स्क्वायर अपन n2 हैन। अर्को के लेखेको थियो भने x1 बार माइनस x2 बार सिग्मा 1 स्क्वायर अपन n1 सिग्मा 2 स्क्वायर अपन n2 मैले लेखाएको हो नि हो।
अब यो दुईटा फर्मुला मध्ये अथवा एउटा अर्को फर्मुला पनि लेखाएको छु मैले है। अब यो दुईटा मध्ये यो फर्मुला S1 S2 स्क्वायर को फर्मुला हाल्नुहुन्छ कि सिग्मा 1 सिग्मा 2 को फर्मुला हाल्नुहुन्छ? त पक्कै पनि यहाँ के दिएको छ, S1 र S2 दिएको छ भने S1 र S2 वाला फर्मुला हाल्छु म, यो सिग्मा 1 र सिग्मा 2 को हाल्दैन। त्यति मात्रै हो, जे दिएको छ त्यही अनुसारको हाल्ने हो फर्मुलामा है त। ल भनेपछि x1 बार माइनस x2 बार डिवाइड बाई S1 स्क्वायर अपन n1 प्लस S2 स्क्वायर अपन n2, यही फर्मुला मैले हाले है। अब यति गर्दाखेरि अब भ्यालु राखिदिनु पर्यो। x1 बार कति छ, 1282 छ, यहाँ 8 छ है। डिवाइड S1 स्क्वायर कति छ त, S1 180 को स्क्वायर छ, डिवाइड कति छ 50 छ है। त्यसै गरी प्लस कति छ, S2 स्क्वायर भनेको 94 को स्क्वायर छ, डिवाइड बाई 50 छ। अब तपाईले क्याल्कुलेटर थिच्नुस्, क्याल्कुलेटर थिच्दाखेरि तपाईको भ्यालु कति आउँछ त्यो हेर्नु होला। अब यो गर्दाखेरि तपाईको कति आउन जान्छ भने यो माथि 74 तल कति आउँछ म हेर्दिन्छु है। ल हेर्नुस्, क्याल्कुलेटर थिच्नुस् तपाईले, तपाईको 15236 डिवाइड बाई 50 आउँछ यो स्क्वायर रुटमा। त्यसपछि फेरि क्याल्कुलेटर थिच्नुहुन्छ भने 4.24 आउँछ। यो तपाईले जति स्टेपमा गर्नुस् यसलाई बिस्तारै बिस्तारै गर्नुस् अथवा एकै स्टेपमा एन्सर लेखिदिनुस्, कुरो केही फरक पर्दैन, मार्क्स आउने भनेको त्यति हो है। तपाईले क्याल्कुलेटर थिच्नुस्, यो हेर्नुस्, जेड क्याल्कुलेटरको काम पनि भयो है। मोडलस हाल्नु पर्छ, राखे पनि भो नराखे पनि प्लस छ, मोडलस राखे पनि भो नराखे पनि केही फरक पर्दैन। ल स्टेप 4 मा अब हेर्नुस्, लेभल अफ सिग्निफिकेन्स कति छ, लेभल अफ सिग्निफिकेन्स कति, लेभल अफ सिग्निफिकेन्स। अब यो स्टेप 4 र 5 तपाईको जेड टेस्टको सिंगल मिन जस्तो भयो, केही फरक छैन। स्टेप 4 र 5 जेड टेस्टको सिंगल मिन जस्तो भयो है। लेभल अफ सिग्निफिकेन्स अल्फा कति, केही छैन भने 5% मान्नुस्, यो कति भयो 0.05 हो। भनेपछि यसमा अब कति भयो त, देयरफोर अब लेखिदिनुहुन्छ एक लाइन है। के को टु टेल को लागि जेड टेस्ट को 5% लेभल अफ सिग्निफिकेन्स मा टेबुलेटेड भ्यालु कति, त जेड ट्याब लेखिदिनुस् है। है के गर्नुहुन्छ, जेड टेबुलेटेड एट 5% लेभल अफ सिग्निफिकेन्स मा टु टेल को लागि कति हुन जान्छ, यो टेबलबाट पल्टाउनुस्, त्यहाँ टेबलमा हेर्नुस् 1.96 छ। के को लागि, फर टु टेल टेस्ट, फर टु टेल टेस्ट, टु टेल टेस्ट है। यो एक्जाममा तपाईले टेबल हाल्न पाउनुहुन्छ। स्टेप यसको काम पनि सिध्यो। स्टेप 3 स्टेप 4 भयो। स्टेप 5 मा हेर्नुस्, स्टेप 5 मा के गर्नुहुन्छ, कम्पेरिजन डिसिजन। स्टेप 5 मा कम्पेरिजन एन्ड डिसिजन, कम्पेरिजन एन्ड डिसिजनमा सिन्स लेख्नुहुन्छ, सिन्स कम्पेयर गर्नुहुन्छ, जेड टेबुलेटेड लेखिदिनुस्, मोडलस राखिदिनुस्, केही फरक पर्दैन है। मोडलसले कुन ठुलो छ, टेबुलेटेड कति 1.96, क्याल्कुलेटेड कति 4.24 भनेको क्याल्कुलेटेड ठुलो देखियो, हेन्स भनेर लेख्नुस्। अब हेन्स रिजल्ट के भयो, सिग्निफिकेन्ट कि नट सिग्निफिकेन्ट, त क्याल्कुलेटेड ठुलो छ सिग्निफिकेन्स, हेन्स इट इज सिग्निफिकेन्ट, इट इज सिग्निफिकेन्ट, सिग्निफिकेन्ट। सो वी एक्सेप्ट, कसलाई एक्सेप्ट गर्छौं, H1 नल हाइपोथेसिसलाई, एन्ड रिजेक्ट अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस कुन त, हाइपोथेसिस H0 कसलाई रिजेक्ट गर्यो, अल्टरनेटिभलाई, सरी नललाई रिजेक्ट, यो सरी यहाँ के गरेछ भने इट इज सिग्निफिकेन्ट, सो वी एक्सेप्ट अल्टरनेटिभ हो, यो अल्टरनेटिभलाई एक्सेप्ट गर्यो भने, एन्ड रिजेक्ट नल हाइपोथेसिस, एन्ड रिजेक्ट नल हाइपोथेसिस, अल्टरनेटिभलाई हामी एक्सेप्ट गरे। H1 के हो त, अल्टरनेटिभ लेखिदिनु होला। इट इज सिग्निफिकेन्ट, सो वी एक्सेप्ट नल अल्टरनेटिभ, सरी वी एक्सेप्ट अल्टरनेटिभ हाइपोथेसिस H1 एन्ड रिजेक्ट
है। मैले फेरि लेखिदिएँ तपाईँले है, हेन्स भनेर फेरि लेखिदिन्छु। ल हेर्नुहोस्, hence लेख्नुहोस्, hence result in null hypothesis क्यालकुलेटेड भ्यालु ठुलो भयो। क्यालकुलेटेड भ्यालु ठुलो भइसकेपछि रिजल्ट कस्तो भयो त? सिग्निफिकेन्ट। क्यालकुलेटेड भ्यालु ठुलो भयो, सिग्निफिकेन्स। hence it is significant, so we accept alternative hypothesis H1 and reject null hypothesis केलाई कसलाई त नल रिजेक्ट गर्यो, नललाई रिजेक्ट नल हाइपोथेसिस H0 which means that एक्सेप्ट गर्यौं कसलाई? अल्टरनेटिभलाई। रिजेक्ट गर्यौं कसलाई? नललाई। which means that कसको वर्डिङ लेख्ने? which means that पछि यहाँ के लेखिदिनु पर्ने? यहाँ लेख्नुस्, यहाँ मैले यहाँ ल्याएर लेखिदिएँ। which means that नल अल्टरनेटिभ को मा के लेखेका छौं? अल्टरनेटिभ। सो वी एक्सेप्ट यहाँ गरेका छौं, नल अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सेप्ट गरेका छौं भने यसैको वर्डिङलाई सार्दिनु पर्यो। भनेपछि डिफर छ क्वालिटीमा कि छैन त? यसले के भनेको छ? अल्टरनेटिभले डिफर छ। सो टु ब्रान्ड्स व्हिच मिन्स दैट टु ब्रान्ड्स डिफर इन क्वालिटीमा डिफर छ भनेर कुरो हामी लेखिदिएको त त्यो यही हो तपाईको रिजल्ट। भनेपछि डाटाबाट दुईटा ब्रान्ड जुन किनेको थियो त्यो डिफर क्वालिटी बनेको, तिनीहरु क्वालिटीमा फरक छ भनेर यसले देखाइदियो। यति मात्रै गरिदियो भने पुग्यो हाम्रो है। यहाँ भनेको तपाईलाई पटक पटक भन्दैछु, यो सबैको वर्डिङहरु त्यस्तै छ है। ल अब क्वेशन हेर्नुस् यहाँ है। अब अर्को टाइपको क्वेशन यहाँ के राखेको छ भने if the mean height of 60 commerce student छ है। अब ट्यू युनिभर्सिटी ठीक छ, ट्यू भनेको पपुलेसन भयो है। कमर्स स्टुडेन्ट के देखियो? मीन हाइट देखियो कति? कमर्स स्टुडेन्टको मीन हाइट कति देखियो? 68.6 इन्चेस देखियो। कसको त? कमर्स स्टुडेन्टको मीन हाइट है। मीन हाइट अफ इकोनोमिक स्टुडेन्ट को कति छ त? मीन हाइट अफ 50 इकोनोमिक स्टुडेन्ट भनेको इकोनोमिक स्टुडेन्ट कति जना छन्? 50 जना। 60 जना कमर्स स्टुडेन्ट छन्। अब मीन इकोनोमिक स्टुडेन्ट को मीन कति देखियो त? यति देखियो। सेम युनिभर्सिटी भनेको ट्यू युनिभर्सिटी नै हो। would you conclude that the economic students are taller than commerce students भनेर सोधेको छ। के इकोनोमिक स्टुडेन्ट्स कमर्स भन्दा टलर छन् र सोधेको छ यसले है। अब पहिला हेरौँ, सल्युसन लेख्छौं, फेरि गिवन लेख्नु पर्यो। यहाँ ठाउँ नभएर मैले गिवन यहाँ यता लेख्छु, त्यसपछि सेटिङ गर्छौं। गिवन त्यसपछि सेटिङ है। गिवन मैले लेखेँ यहाँ। ल अब तपाईले के लेखिदिनुहुन्छ गिवनमा? कमर्स स्टुडेन्ट्स लेखिदिनुस् यतातिर स्टुडेन्ट्स। त्यसपछि के लेखिदिनुहुन्छ? इकोनोमिक्स स्टुडेन्ट्स लेखिदिनुस् यहाँ है। डाटा सार्दिनु। सैंपल साइज कति छ? ल अब मैले सैंपल साइज n1 लेखिन के n1 सिधै लेखिदिए मैले। n1 कति? 60। n2 कति? 50। सैंपल साइज तपाईले लेख्नु होला, सैंपल साइज ब्रैकेटमा n1 60, सैंपल साइज ब्रैकेटमा n2 50 यसरी लेख्नु होला है। अब त्यसैगरी मीन मैले लेखेँ। x1 बार कति? 68.6 इन्चेस छ। ल इन्चेस भयो। x2 बार कति? x2 बार कति? इकोनोमिक स्टुडेन्ट को कति छ? 69 है। अब हेर्नुस्,
स्ट्यान्डर्ड डेभिएसन दिएको छैन माथि, यहाँ हेर्नुहोस् माथि कतै स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्सको कुरो गरेको छैन। ल ठिक छ छोड्नुहोस्, तर हामीलाई त स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स मध्ये चाहिन्छ। तल पढ्नुहोस् त, एज्युम दैट द स्ट्यान्डर्ड डेभिएसन अफ हाइट अफ स्टुडेन्ट्स अफ टु बी, ट्युको स्ट्यान्डर्ड डेभिएसन दिएको छ। ट्युको भनेको ट्यु के हो त, यो पपुलेसन हो कि होइन? ट्यु भनेको पपुलेसन हो कि होइन? त्यहाँको कमर्स स्टुडेन्ट र इकोनोमिक स्टुडेन्ट दुईटा स्याम्पल हुने भयो, तर टोटल ट्यु भनेको त पपुलेसन हो नि त। हो भनेको एउटा स्ट्यान्डर्ड डेभिएसन दिएको छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन। भनेपछि के देखियो? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा भनेको कति दियो? 2.48 दियो है। अथवा तपाईले यसरी बुझ्दा पनि भयो, एउटा स्ट्यान्डर्ड डेभिएसन, तपाईले धेरै ठाउँमा यो काम दिन्छ, एउटा स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुन्छ, यसरी बुझ्दा हुन्छ। तर कहीँ केसमा यो फ्लप खान्छ, तर तपाईको लागि पुग्छ है। एउटा स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुन्छ है। मिन टु प्रब्लमको हो, टु मिनको प्रब्लम हो र स्ट्यान्डर्ड डेभिएसन एउटा छ भने के दियो? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छ भनेर सम्झिनुहोस् है। ल यो भयो। अब सेटिङमा जानुहोस्। स्टेप 1 मा त्यही हो। अब नल हाइपोथेसिस, नल हाइपोथेसिस यहाँ 0 सच दैट μ1 = μ2 लेख्नु पर्यो, दैट इज भनेर वर्डिङ लेख्नु पर्यो। अब यसमा भ्यालु राखिदैन, पटक पटक भन्दैछु, यहाँ टु मिनमा भ्यालु नराख्ने, सिंगल मिनमा राख्ने मात्रै। टु मिनमा सिधै राख्ने, यो भ्यालु राख्नु पर्ने, यही मात्रै लेख्नुस्। अब के लेख्नु पर्यो? अब तपाईको के सोधेको छ? के कमर्स इकोनोमिक स्टुडेन्ट टलर छन् त? यहाँ टलर सलरको कुरो गर्दैन, यसले के गर्छ? यहाँ यसो कुरो लेखिदिनु पर्यो। नलले के भन्छ? इकोनोमिक्स स्टुडेन्ट र कमर्स स्टुडेन्टको हाइट सेम छ, सेन्स आउनु पर्यो। यहाँ इकोनोमिक स्टुडेन्ट र कमर्स स्टुडेन्टको हाइट सेम छ भनेर यहाँ लेखिदिनु पर्यो, त्यो केस आइदिनु पर्यो। भनेको इकोनोमिक स्टुडेन्ट एन्ड कमर्स स्टुडेन्ट आर सेम इन हाइट भनेर लेख्दा पनि भयो, सेम इन हाइट लेख्दा पनि भयो। अथवा तपाईले इकोनोमिक स्टुडेन्ट्स आर नट टलर देन कमर्स स्टुडेन्ट लेख्दा पनि यहाँ भयो, यहाँ लेख्दा पनि भयो। इकोनोमिक स्टुडेन्ट्स आर नट टलर देन कमर्स स्टुडेन्ट लेख्दा पनि यहाँ पुग्यो है, त्यसरी लेख्दा भयो। ल इकोनोमिक्स स्टुडेन्ट्स आर नट टलर देन कमर्स स्टुडेन्ट है। अब हेर्नुहोस् स्टेप 2 मा अल्टरनेटिभ हाइपोथेसिस यहाँ 1 सच दैट μ1। अब हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् त यो 1 टेल हो कि 2 टेल प्रब्लम हो? 1 टेल प्रब्लम हो कि 2 टेल? यहाँ टलर आइसक्यो, टलर देन, ग्रेटर देन, लेस देन, कम्पेरिजन आइसक्यो। टलर वर्ड छ, टलर देन कम्पेरेटिभ वर्ड छ। अब यहाँ 2 टेल भएन, 1 टेल हो। 1 टेलमा अब राइट कि लेफ्ट? टलर भयो, टलरले गर्दाखेरि 1 के रे तपाईको 1 टेल टेस्ट भयो। अब 1 मा राइट र लेफ्ट छुट्याउनु पर्यो। अब राइट र लेफ्ट छुट्याउने तरिका तपाईले 2 मिनको लागि सम्झिनुहोस् है। राइट र लेफ्ट छुट्याउने तरिका यहाँ नोटमा लेखिहाल्नुहोस्। नोटमा राइट र लेफ्ट छुट्याउने तपाईको तरिका सिंगल मिनमा छुट्टै थियो, सिकाएको छु। डबल मिनमा यदि इफ x1 बार इज लेस देन x2 बार देन लेफ्ट टेल हुन्छ, लेफ्ट टेल टेस्ट हुन्छ। यो भएन भने राइट टेल हुन्छ है। एउटा सम्झिनुहोस्, अर्को आफै हुन्छ, यसरी सम्झिनुहोस् है। तपाईको इफ x1 बार लेस देन x2 बार भयो भने लेफ्ट टेल, अदरवाइज राइट टेल टेस्ट। ल x1 बार 68.6 छ, यो 69 छ, के भयो? ठ्याक्कै यहीसँग फिट भएको भएन, लेफ्ट भयो। यदि यहाँ मान्नुहोस् यहाँ यति भएको भए के हुन्थ्यो? यो फिट हुन्थ्यो? हुँदैन थियो, भनेको त्यतिखेर राइट हुन्थ्यो है। भनेपछि अहिले त यहाँ तपाईले कुरो बुझ्नुपर्ने कुरो के हो? 79 छ। अब यतिखेर के छ? ठ्याक्क x2 ठुलो छ, जतातिर मुख फर्केको
खुलेछ, मुख खुलेछ, त्यही ठुलो छ भनेको यो 69 छ, यहाँ 68 छ भनेपछि के देखियो, यो यही यसैमा फिट भयो। यसैमा फिट हुँदाखेरि तपाईको के गर्नु पर्यो, अब μ1 है कम्पेयर स्याम्पलसँग गर्ने तर लेख्ने पपुलेसन, कम्पेयर स्याम्पलसँग गर्ने तर लेख्ने यहाँ पपुलेसनको नोटेसन, नत्र भने कन्फ्युजन नहोस् है। ल दैट इज अब के लेखिदिनु पर्यो, ठ्याक्कै यही सार्दिनुहोस्, इकोनोमिक्स, द इकोनोमिक्स, द यहाँ छ भने द लेख्नुहोस्, द इकोनोमिक्स, इकोनोमिक्स स्टुडेन्ट्स आर taller than commerce student, कमर्स स्टुडेन्ट। यो त भयो हामी सेटिङ गर्यौं। अब कसको कुरो मान्ने, यसको कुरो मान्ने कि यसको कुरो मान्ने, हामी कन्क्लुजनमा जान्छौँ है। भनेपछि यति कुरो हामीले सेटिङमा गरे। अब स्टेप 3, 4, 5 त सबै क्याल्कुलेसन अघि जस्तै भयो नि त, अघि जस्तै भयो। ल तर पनि गरिदिउँ यहाँ। ल अब फेरि म यसलाई मेट्छु। भनेपछि द इकोनोमिक स्टुडेन्ट्स आर टलर देन कमर्स स्टुडेन्ट भनिएको छ। अब कसको कुरो, यसमा जाने कि यसमा जाने त्यो डिफाइन गर्छ के त, क्याल्कुलेटेड भ्यालु र टेबुलेटेड भ्यालुले डिफाइन गर्ने हो कि हामी कुनमा जाने हो कन्क्लुजन लेख्दाखेरि है। त्यति हो मात्र। तपाईलाई यहाँ के एक्स्ट्रा बढ्यो, यदि वन टेलको प्रब्लम भने लेफ्ट र राइट छुट्याउने तरिका जान्नुपर्छ। राइट र लेफ्ट छुट्याउने तरिका तपाईको यो भयो, यसरी भयो लेफ्ट, यो भएन राइट। ल त्यही वर्डिङ, टेस्ट स्ट्याटिस्टिक्स सच दैट अन्डर यहाँ न टेस्ट स्ट्याटिस्टिक्स, त्यही लेख्नुहोस्, टेस्ट स्ट्याटिस्टिक्स सच दैट अन्डर यहाँ 0 टेस्ट स्ट्याटिस्टिक्स इज गिवन बाई, त्यही लेखिदिने जेड क्याल्कुलेटेड है। अब x1 बार माइनस x2 बार लेखिदिने। कुन फर्मुला हेर्नु त, एउटा सिग्मा वालाको एउटा फर्मुला छ नि त हो, सिग्मा भएको, एउटा सिग्मा भएको र दुईटा सिग्मा भएको फर्मुला लेखेको छु। त्यही फर्मुलामा हामी सिग्मा 1 स्क्वायर 1/n1 प्लस 1/n2 भ्यालु राखिदिनुहोस् है। यो है भनेपछि अब के गर्ने हो, x1 बार 68.6 माइनस 69.51 है डिवाइड 2.48 स्क्वायर 1/n1 कति 60 प्लस 1/50। यो क्याल्कुलेटरले तपाईँ यसलाई थिच्नुहोस् है। माथि अब माइनस आइदियो, माइनस आउँछ यसको। अब थिच्नुभयो, यहाँ माइनस सानोबाट ठुलो भ्यालु घटाउनु छ, माइनस आइदियो। अब यो स्क्वायर रुटबाट प्लस निस्किन्छ। यसलाई गर्नुहोस्, यो कति आउँछ भने तपाईको -1.92 आउँछ, -1.92 आउँछ है। त्यही भएर तपाईँ यहाँ मोडलसमा राखिदिनुहोस्, जेड क्याल्कुलेटेड मोडलस 1.92 भयो है, एप्रोक्सिमेटली भयो। त्यसै गरी स्टेप 4 मा लेभल अफ सिग्निफिकेन्स कति, लेभल अफ सिग्निफिकेन्स है। अब लेभल अफ सिग्निफिकेन्स यति गर्दाखेरि अल्फा मानिदिनुहोस् 5%, 5% मान्नुभयो। अब त्यसो भए जेड टेबुलेटेड लेफ्टको लागि कति हुन्छ, 5% मा -1.645 दिएको हुन्छ। यसलाई मैले मोडलस राखिदिएँ, यो प्लसमा भयो है। लेफ्ट टेल टेस्ट, लेफ्ट टेल टेस्ट, अथवा तपाईले यसलाई माइनसमा राख्नुहोस् अनि पछि मोडलसमा गएर कम्पेयर गर्दा पनि भयो है, कम्पेयर गर्दा पनि लेफ्ट टेल टेस्टको लागि यति भयो। त्यसपछि स्टेप 5 मा कम्पेरिजन डिसिजन, कम्पेरिजन एन्ड डिसिजन। कम्पेरिजन डिसिजनमा जानुहोस्, क्याल्कुलेटेड सिन्स भन्नुहोस्, जेड टेबुलेटेड
Z क्यालकुलेटेड, Z ट्याबुलेटेड, Z क्यालकुलेटेड 1.9 छ, यहाँ 1.64 छ, 1.6 यो पनि प्लसमा मोडलस राखिसक्यो, प्लस भइसक्यो भनेपछि क्यालकुलेटेड अझ पनि ठुलो देखियो है, हेन्स भनेर, हेन्स अघि जस्तै रिजल्ट सिग्निफिकेन्ट भयो, रिजल्ट कस्तो सिग्निफिकेन्ट, रिजल्ट सिग्निफिकेन्ट भयो, सिग्निफिकेन्ट, यहाँ 0 रिजेक्ट, यहाँ 1 एक्सेप्ट, अघि जस्तै लेख्नु होला है, एक्सेप्ट, व्हिच मिन्स दैट के लेख्ने अघि जस्तै लेखिदिने वर्डिङमा, व्हिच मिन्स दैट, which means that अघि जस्तै, hence it is significant so we reject null hypothesis H0 and accept alternative hypothesis H1 which means that अघि जस्तै लेख्दिनुस् है, hence which means that अब H1 लाई एक्सेप्ट गरेछौं, क्यालकुलेटेड ठुलो देखियो नि त, H1 लाई एक्सेप्ट गरेछौं भने के गरे, के भयो त, H1 ले के भनेको छ, टलर छन् इकोनोमिक स्टुडेन्ट्स, टलर छन् कमर्स स्टुडेन्ट भन्दा भने उसैलाई एक्सेप्ट गरौँ, उसैको कुरो मान्नु पर्यो है, which means that students are taller than commerce students ल भयो, यति हो, जसलाई एक्सेप्ट गर्यो त्यसैको वर्डिङलाई सारे त्यति हो, यति गर्दाखेरि जेड टेस्ट को डबल विन पनि सिद्धो, सिंगल विन पनि भयो, डबल विन, यति तपाईले क्वेशन छुट्याएर यसरी सेटिङ गर्न थाल्नुभयो भने सिद्धो, कुल भएर पढ्नुस् मजाले, तपाईले एक्जाम्पलको पहिला बुक पल्टाउनुस्, एक्जाम्पलको क्वेशन्सहरु गर्नुस्, त्यसबाट क्वेशन चिन्दा चिन्दै यसै बानी बस्यो भने त यो 5 मिनेटमा पनि सल्भ हुन्छ, केही पनि छैन है। ल तपाईले प्र्याक्टिस गर्नुस्, यदि तपाईले यहाँ हेरेर मात्रै तपाईले कपीमा प्र्याक्टिस गर्नु भएन भने हेरे मात्रै हुन्छ, केही फाइदा हुनेवाला छैन। तपाई प्र्याक्टिस गर्नुस्, त्यहाँ प्र्याक्टिस गरिसकेपछि बुझिएन भने तपाईले कमेन्ट गर्नुस्, त्यो अझ पनि यसो छ, अझ पनि क्लुहरु छ, तर यो भिडियोमा अब के गर्ने है, आई थिंक बुझिराख्नु भयो होला, सकेसम्म तपाईलाई